सदन निरन्तर अवरोध हुने स्थिति बनिरहेका छ। मैले योभन्दा पहिला पनि यो सम्मानित केन्द्रीय समितिलाई जानकारी गराउने क्रममा प्रमुख प्रतिपक्षीय ज्यादा एग्रेसिभ पनि र अलि अधैर्य भएर प्रस्तुत भइरहेका छ भनेर आग्रह गरेको थिएँ। त्यो स्थिति यथावत छ। 11 पटक सूचना जारी गरेर बैठकहरू स्थगित भएका छन् भने 6-7 वटा विषयमा निरन्तर बैठकहरू अवरुद्ध हुँदै आएका छन्। खास गरेर पछिल्लो समयमा यो पशुपतिनाथको जलहरीमा सुनको ठाउँमा पित्तल मिसिएको छ भनेर एकजना नेपाल कम्युनिस्ट पार्टी माओवादीका मान्यजीले बोल्नुभयो र त्यसका विरुद्धमा एमाले केही दिनसम्म बैठक अवरुद्ध गर्यो। पछि गएर यो 2080 जेठको 12 गते अवरुद्ध भएको बैठक हामीले फेरि सहमति गरेर यो बैठकलाई फेरि सुचारू गऱ्यौँ। त्यसपछि केही समयपछि नागरिकताको विषयलाई लिएर बैठक अवरुद्ध भयो। त्यो बैठकलाई पनि केही समयपछि हामीले सहमति गरेर सुचारू गऱ्यौँ। त्यसपछि सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्तिलाई लिएर 2 अभिव्यक्ति लिएर 2 पटक बैठक अवरुद्ध भयो। 1 पटक उहाँको विदेश भ्रमण मित्रराष्ट्र भारतको भ्रमणको बेलामा उहाँले हाम्रो नेपालको केही भूमि भारतलाई दिएर भए पनि समुद्रसम्मको भूमि लिन सकिन्छ भनेर बोल्नुभयो भनेर एमाले बैठक अवरोध गर्यो र त्यसका सँगसँगै यो सरदार प्रीतम सिंहजीका बारेमा सम्माननीय प्रधानमन्त्रीजीले बोल्नुभएको विषयमा पनि बैठक अवरुद्ध भयो। यो सुनका बारेमा यो सुन ब्रेक सुनमा राखेर सुनको अवैध तस्करी भएको पैठारी भएको विषयमा पनि बैठक लामो समयसम्म अवरोध भयो र सानसानो विषयमा पनि जस्तो उदाहरणका लागि विनियोजन विधेयकमा कोशी प्रदेश लेख्न छुटेका कारणले बैठक अवरोध भएको स्थिति अथवा उपराष्ट्रपतिजीको कार्यालयसँग सम्बन्धित विषयमा रकम उल्लेख नभएको विषयमा बैठक अवरोध गरेर अहिलेसम्म चाहिँ त 6-7 वटा कारणले निरन्तर बैठक अवरोध भएको छ र यो बैठक अवरोधका कारणले सदनले गर्नुपर्ने काम ठिक ढङ्गले सम्पादन गर्न सकिरहेका छैन। म यतातिर केन्द्रीय समितिको ध्यान पनि ध्यान आकर्षण गराउन चाहन्छु र केन्द्रीय कार्य समितिले पनि यो निरन्तरको बैठक अवरोधले यसले संसदीय पद्धतिलाई नै कमजोर गर्छ, यसले चाहिँ त राम्रो गर्दैन भनेर केन्द्रीय कार्य समितिले पनि एउटा निर्णय गरेर बोल्दा उचित हुन्छ भन्ने मेरो आग्रह पनि छ। अहिले पछिल्लो समयमा हाम्रो 29 गतेदेखि सदन स्थगनको अवस्था छ र 14 गते सदन बस्ने स्थिति छ। यो बिचमा खास गरेर म नेपाल सरकारका पनि माननीय मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। हामीले यो बिचमा सुन अवैध तस्करी अथवा अवैध पैठारीको विषयमा हामीले एउटा सहमति गरेका छौँ, जुन सहमतिले आज 5 गतेदेखि काम सुरु गर्ने गरी एउटा आयोग गठन गर्ने भन्ने सहमति भएको थियो। त्यो आयोग पनि गठन हुन सकेका छैन। आज त्यसका बारेमा वार्ता गरेर त्यसलाई गठन गर्ने कुरा छ र सरकारले यसमा पहल लियोस् भन्ने म आग्रह गर्न चाहन्छु। यसका सँगसँगै चाहिँ त अरू विषयहरूमा पनि खास गरेर चाहिँ त महत्त्वपूर्ण विधेयकहरू सदनमा प्रस्तुत भएका छन्। जस्तो उदाहरणका लागि राज्य व्यवस्था समितिमा अख्तियार सम्बन्धी विधेयक, भ्रष्टाचार निवारण सम्बन्धी विधेयक प्रस्तुत भएको छ। त्यसरी नै कानुन समितिमा सङ्क्रमणकारी न्यायका विधेयकहरू, 2-2 वटा केही नेपालयन संशोधन गर्ने विधेयक लगायतका विधेयकहरू, सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकहरू प्रस्तुत भएको स्थिति छ। त्यसो भए हामीलाई मेरो आग्रह के छ भने खास गरेर यहाँ पनि प्रशस्त मान्यजीहरूको उपस्थिति छ, म मान्यजीहरूलाई यहीँबाट पनि एउटा के आग्रह गर्न चाहन्छु भने अब बैठकमा अब निरन्तर मान्यजीहरूले जो जो आफ्नो समितिमा हुनुहुन्छ आफ्नो समितिमा गएर समितिमा विधेयकहरू विचाराधीन छन् ती विधेयकहरूलाई चाँडोभन्दा चाँडो अगाडि बढाउने काममा लागिदिनु पऱ्यो नभए। अर्को कुरा एउटा समस्या अहिले के देखिहाल्छ भने हाउसमा उपस्थिति अत्यन्त कमजोर हुने गरिहाल्छ र कतिपटक त उपस्थिति कोरम नपुगेका कारणले हाउस स्थगित भएको छ। अब हामी सबै जिम्मेवार छौँ, हामी प्रतिनिधि सभा राष्ट्रिय सभाका सदस्य छौँ अनि बैठकमै उपस्थिति नभएका कारणले गठबन्धन सङ्ख्या नपुग्ने कुरा त्यो नेपाली काङ्ग्रेसकै लागि पनि उचित होइन। त्यस कारण मेरो आग्रह मान्यजीहरूलाई के छ भने म दलमा पनि यो कुरा आग्रह गरौँला, बैठकमा कमसेकम गइदिनु पर्यो र एउटा काम कम्तीमा गरिदिनु पर्यो, अनिवार्य रूपले कार्यसूची हेरिदिनुहोस्। जुन दिनको कार्यसूचीमा कुनै पनि विषय निर्णयार्थ प्रस्तुत भनेर लेखिएको हुन्छ त्यो दिन मतदान हुन्छ, यति बुझिदिनु पर्यो। निर्णयार्थ प्रस्तुत गरिने भनेर कुनै विषय कार्यसूचीमा छ भने त्यसको अर्थ त्यो दिन मतदान हुन्छ र सामान्यतया संसदको स्थिति के
के हुन्छ त भन्दा मतदान हुने कार्यसूचीको विषय अन्तिम अन्तिममा पुग्छ पर्छ। त्यसो भएको हुनाले त्यो दिन कमसेकम बैठकमा नछोडिकन अन्तसम्म साथीहरूले बस्दिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। निरन्तरको यो सदन अवरोधका कारणले अहिलेसम्म हामीले यत्रो लामो समय यो दोस्रो अधिवेशन सञ्चालन गरेर पनि खासै विधेयकहरू पास गर्न सकेका छैनौँ। हामीले एउटा विनियोजन विधेयक पास गऱ्यौँ बजेटसँग सम्बन्धित, र त्यसैसँग आश्रित विधेयकहरू जस्तो अर्थ विधेयक पास गऱ्यौँ, अनि त्यसमा चाहिँ राष्ट्रिय ऋण उठाउने विधेयक पास गऱ्यौँ, जमानत सम्बन्धी विधेयक पास गऱ्यौँ, बजेट सम्बन्धी तिन चारवटा विधेयक बाहेक अरू एउटा मात्रै यो मुलुकी फौजदारी संहिताको एउटा संशोधनको विधेयक मात्रै हामीले पास गरेका छौँ। यो लामो अवरोधका कारणले पनि त्यो स्थिति आएको छ। मैले यति आग्रह गरेर मैले संसदको समसामयिक जानकारी प्रस्तुत गर्ने अवसर पाएँ, त्यसका लागि धन्यवाद छ। र अन्त्यमा म फेरि एकपटक यो सदनमा निरन्तर उपस्थित भइदिनु पर्यो, सदनको अन्तसम्म मान्यजीहरूले बस्दिनु पर्यो, यति आग्रह गर्छु।